यहाँहरू सम्पूर्ण मेरा साथीभाइ, आदरणीय मेरा नाता बन्धुहरू, जति पनि यहाँहरू मेरा प्रिय आदरणीय अग्रजहरू हुनुहुन्छ, अगुवा जनहरू, यहाँहरू सबैजनालाई हार्दिक अभिवादन, जय मसीह तथा नमस्कार। म तपाईँहरूको माझमा आज उपवास प्रार्थनाको सम्बन्धमा केही कुराहरू लिएर तपाईँहरूको माझमा उपस्थित भएको छु। उपवास प्रार्थनाको अपरिहार्यतालाई कसैले पनि नकार्न सक्दैन। उपवास प्रार्थनाद्वारा नै हामी यहाँनिर पुरानो करारबाट हामी ठुल्ठुलो महान कामहरू भएको हामी देख्दछौँ। उपवास प्रार्थनाको शक्तिद्वारा नै मोसाले 40 दिन 40 रातसम्म सिनै पर्वतमा बसेर चाहिँ परमेश्वरसँग उपवास प्रार्थनामा रहेर परमेश्वरको उपस्थितिमा गएर उनले 10 आज्ञा शिलालेखमा ढुङ्गाको पाटीमा पाएको कुराहरू हामी पाउँदछौँ। अनि यो उपवास प्रार्थनाको विषयमा दाउदले पनि धेरै समयहरू उपवास प्रार्थनामा बिताएको हामी देख्दछौँ। अनि त्यसै गरी दानियलले पनि, नेहेमियाले पनि उपवास प्रार्थनामा महत्त्वपूर्ण समयहरू बिताएको, एस्तर रानीले पनि प्रार्थनामा समय बिताएको कुराहरू देख्दछौँ। अनि योनाको पुस्तकमा अनि योनाले पनि उपवास प्रार्थना बसेको कुराहरू हामी त्यहाँनिर देख्दछौँ। अनि आज म तपाईँहरूको माझमा चाहिँ उपवास प्रार्थना यसको कति धेरै महत्त्व छ, अनि उपवास प्रार्थनाको शक्ति कति धेरै छ, र उपवास प्रार्थनाको अहिले वर्तमान समयमा यसको अवस्था कसरी शिथिल भइराखेको छ, किन उपवास प्रार्थना अहिले ओझेलमा परिराखेको छ, अनि यसको विषयमा पनि म तपाईँहरूको माझमा केही कुराहरू, आशिषहरू खोतल खातल गर्ने प्रयास म तपाईँहरूको माझमा गर्नेछु। आदरणीय मित्र, प्रिय साथीहरू, म तपाईँहरूको माझमा मत्ती 17 अध्यायको 14 देखि 21 सम्म म तपाईँहरूलाई सरर पाठ गर्न चाहन्छु। भूत लागेको केटो भनेर शीर्षक छ यहाँनिर। मत्ती 17को 14बाट यसरी यहाँनिर लेखिएको छ। तब उहाँहरू भेट भएको ठाउँमा आउनु भएपछि एकजना मानिसले उहाँको सामु आई घुँडा टेकेर भन्यो, प्रभु, मेरा छोरामाथि दया गर्नुहोस्, किनकि त्यसलाई छारे रोग लागेको छ र ठुलो कष्ट भोग्दैछ। त्यो कहिले आगोमा पर्छ, कहिले पानीमा पस्छ। मैले त्यसलाई तपाईँका चेलाहरू कहाँ ल्याएँ, तर तिनीहरूले त्यसलाई निको पार्न सकेनन्। तब येशूले भन्नुभयो, ए अल्प विश्वासी र भ्रष्ट पुस्ता, कहिलेसम्म म तिमीहरू कहाँ साथमा रहनेछु? कहिलेसम्म मैले तिमीहरूलाई सहनु? त्यसलाई यहाँ म कहाँ ल्याऊ? येशूले त्यसलाई हकार्नु भयो र भूतात्मा त्यसबाट निस्किगयो। त्यो केटो तुरुन्तै निको भयो। तब चेलाहरूले येशू कहाँ गुप्तमा आएर भने, हामीहरूले त्यसलाई किन निकाल्न सकेनौँ? उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूका अल्प विश्वासको कारणले हो। साँच्चै म तिमीहरूलाई भन्दछु कि तिमीहरूमा एउटा रायको दाना जति विश्वास भएदेखि यस डाँडालाई यहाँबाट हटिजा भन्यो भने त्यो हटिजानेछ, र तिमीहरूका निम्ति केही असम्भव हुने छैन। तापनि यस किसिमको भूत चाहिँ प्रार्थना र उपवास बिना निक्लदैन। आमेन। प्रभुले यहाँहरूको माझमा यस वचन पाठमा यहाँहरू सबैजनालाई आशिष दिनुभएको होस् र हामीहरू सबैजनालाई आशिष मिलेको होस्। प्रिय मित्रहरू, यहाँनिर हामीले धेरै पटक पढेको सुनेको यो घटना पनि हो मत्ती 17 अध्यायमा। अनि यही कुरालाई चाहिँ मर्कुस 9 अध्यायको 14 देखि 29 पदमा, लुका 9 अध्यायको 37 देखि 43 पदमा पनि यो कुराहरू उल्लेख गरेको छ। यही घटनालाई अलिकति केही फरक प्रकारले, तर उही घटना हो। र यहाँनिर मत्तीले यो कुराहरूलाई चाहिँ 17 अध्यायको 14 पददेखि चाहिँ 21 पदमा यहाँनिर चाहिँ यो घटना घटेको कुरालाई यहाँनिर प्रकट गरेको छ। अनि यहाँनिर उनले आफ्नो सुसमाचारमा गाभेका छन्। अनि यो सुसमाचारमा गाभ्दाखेरि प्रियहरू, अनि यहाँनिर हामी थाहा पाउँदछौँ कि एकजना केटो, जो भूत लागेको केटो, ठिटो होइन, ठिटो भनेको छ यहाँनिर। अनि त्यो केटो अनि आफ्नो बाउले चाहिँ अनि त्यो केटालाई चाहिँ अनि आफ्नो प्रभु यीशु ख्रीष्टको चेलाहरू कहाँ अनि यहाँनिर चाहिँ चङ्गाइको लागि अनि ल्याएको कुराहरू हामी देख्दछौँ। अनि चेलाहरूले प्रयास गरे, अनि उनीहरूले अभ्यास गरे, तर यहाँनिर चाहिँ अनि त्यो केटोबाट भूतात्मा निक्लेर गएको छैन। अनि ननिक्लेपछि अनि त्यसपछि त्यो केटो ठिटोको बाउले चाहिँ अनि प्रभु यीशु ख्रीष्ट कहाँ त्यो केटोलाई ल्यायो
अनि ल्याउँदाखेरि यहाँनिर उनले रिपोर्ट दिएका छन् है, अनि तपाईँको चेलाहरू कहाँ मैले मेरो केटालाई लगेँ, मेरो छोरोलाई होइन, यो भूत आत्मा लागेकोलाई, तर तिनीहरूले सकेनन् भनेर। अनि त्यसपछि प्रभु अनि तपाईँ कहाँ मैले ल्याएको छु। अनि यहाँनिर यति घटनाहरू हामी पाउँदछौँ। अनि प्रभु येशू ख्रीष्टले अनि त्यसपछि यहाँनिर चाहिँ यहाँनिर आफ्नो चेलाहरूसँग आफ्नो प्रतिक्रिया दिनुभएको छ। कहिलेसम्म म तिमीहरूसँग रहन्छु ए अल्पविश्वासी। यहाँनिर चाहिँ प्रभु येशू ख्रीष्टले चलाउनु भएको शब्द छ प्रियहरू। अनि यहाँ प्रभु येशू ख्रीष्टले चलाउनु भयो कि ए अल्पविश्वासी। अनि यहाँनिर ए अल्पविश्वासी र भ्रष्ट पुस्ता, कहिलेसम्म म तिमीहरूका साथमा रहनेछु। 17 पदमा दुईटा शब्द यहाँनिर चलाएको छ। यो साह्रै नै गम्भीरतापूर्वक प्रभु येशू ख्रीष्टले यो शब्द चलाउनु भएको छ प्रियहरू। एउटा चाहिँ अल्पविश्वास अनि अर्को चाहिँ भ्रष्ट पुस्ता। अनि यो दुईटा कारणले गर्दाखेरि चेलाहरूको जीवनमा प्रभु येशू ख्रीष्टको अथवा परमेश्वरको शक्ति अभिषेक उनीहरूको जीवनमा नबगेको कुराहरू, प्रशस्त मात्रामा नभएको कुराहरू हामी पाउँदछौँ। एक त उनीहरू आधा विश्वास गर्थ्यो, आधा चाहिँ शङ्का गर्थ्यो। अर्को चाहिँ एउटा भ्रष्ट पुस्ताको माझमा यिनीहरू जिराखेको थियो। अनि भ्रष्ट पुस्ताबाट आफूलाई एकदमै सुरक्षित राख्नुपर्ने, अलग राख्नुपर्ने त्यतिखेरको एउटा प्रभु येशू ख्रीष्टको माग पनि थियो है। अनि हामीले धेरैचोटि यहाँ बाइबलमा नयाँ करारमा हामी देख्छौँ भने प्रभु येशू ख्रीष्टले अल्पविश्वासी, ए बेविचारी र भ्रष्ट पुस्ता, यी शब्दहरू कडाइको रूपमा चलाउनु भएको हामी पाउँदछौँ। यसबाट हामी के थाहा पाउँदछौँ भन्दाखेरि त्यतिखेर समयमा पापको पनि एकदम भयानक राज्य थियो। अनि कुकर्म, पापमा, अन्धकारमा मानिसहरू एकदम तीव्र रूपमा हिँडिरहेका थिए। र यहाँनिर प्रियहरू हामी यहाँनिर के कुराहरू पाउँछौँ भने अनि प्रभु येशू ख्रीष्टले चेलाहरूलाई यो कुराहरू प्रतिक्रिया दिनु भइसकेपछि अनि प्रभु येशू ख्रीष्टले अनि त्यो ठिटोलाई अनि केटोको बाउलाई अनि त्यसपछि ठिटोप्रति प्रभु येशू ख्रीष्ट केन्द्रित हुनुभयो। अनि प्रभु येशू ख्रीष्टले अनि त्यसपछि अनि प्रभु येशू ख्रीष्टले यहाँनिर चाहिँ त्यो भूत आत्माको केटो, भूत लागेको केटोलाई चाहिँ अनि त्यो भूत आत्मालाई चाहिँ प्रभु येशू ख्रीष्टले हकार्नु भयो या अधिकार चलाउनु भयो है। अनि धेरैचोटि प्रभु येशू ख्रीष्टले नयाँ करारको सेवकाईमा उहाँले चङ्गाई गर्ने सिलसिलामा चाहिँ प्रभु येशू ख्रीष्टले धेरैचोटि चाहिँ प्रार्थनालाई चाहिँ होइन, प्रार्थना गर्ने कामलाई होइन, तर उहाँले चाहिँ अधिकारलाई एक्सर्साइज गर्नुभएको कुराहरू पाउँदछौँ प्रियहरू। प्रभु येशू ख्रीष्टले हकार्नु भएको छ अधिकारपूर्वक। अनि यो हकार्नु बित्तिकै अनि दुष्ट आत्माहरू त्यहाँबाट निक्लि गएको कुराहरू छ। हामी मर्कुस 5 अध्यायमा पनि त्यहाँनिर चाहिँ अनि धेरै भूतात्माहरू अनि फौज भनेछ, सेनाका फौज। अनि त्यस्तो धेरै भूतात्माहरूले चाहिँ अनि एकजना केटालाई अनि एकजना व्यक्तिलाई अनि त्यसपछि अनि त्यहाँनिर त्यसरी चाहिँ अनि धेरै समयदेखि अनि त्यसपछि बान्धनमा बाँधेको, उसलाई साङ्ला, उसको हातहरूमा खुट्टाहरूमा साङ्लाले उसलाई बाँध्दाखेरि पनि साङ्लाहरू चिया धुजा पारेको कुराहरू हामी मर्कुस 5 अध्यायमा पाउँछौँ प्रियहरू। अनि त्यहाँ पनि प्रभु येशू ख्रीष्टले त्यो भूत आत्मालाई सोध्नुभयो त को होस् भनेर। अनि त्यहाँनिर फौज हौँ किनभने हामी धेरै छौँ भनेर उसले सफाइ दिएको छ भूत आत्माको फौजले, होइन, भूत आत्माको अनि त्यो ग्याङले। अनि यसरी चाहिँ प्रभु येशू ख्रीष्टले अनि त्यहाँबाट त्यो केटाबाट निस्किजाने हुकुम गर्नुभएको थियो। अनि त्यसपछि यसरी निस्किजाने हुकुम गर्दाखेरि भूत आत्माले अनि हामीलाई मरुभूमिमा नपठाउनुहोस्, उजाडी स्थानमा, तर हामीलाई सुँगुर कहाँ जाने आज्ञा दिनुहोस् भनेर अनि त्यसपछि अनि प्रभु येशू ख्रीष्टसँग बिन्ती गरेका छन्। प्रभुले अनि तिनीहरूलाई जाने हुकुम गर्नुभयो र त्यो केटो त्यहाँ त्यतिखेर निको भएको कुराहरू हामी पाउँदछौँ। त्यसै गरी यहाँ मत्ती 17 अध्यायमा पनि यहाँ 18 पदमा यहाँनिर यहाँ 18 पदमा हामीले पढ्नु बित्तिकै हकार्नु भयो, त्यो केटो तुरुन्तै निको भयो भनेर मत्तीले पनि यहाँनिर तुरुन्त भन्ने शब्द चलाएका छन्। यो तुरुन्त भन्ने शब्द धेरैचोटि मर्कुसको पुस्तकमा हामी पाउँदछौँ प्रियहरू, किनकि मर्कुसको पुस्तक चाहिँ रोमी शासकहरूलाई, रोमी जातिहरूलाई लक्षित गरेर लेखिएको थियो। रोमी जातिहरू एकदमै सबै कामहरू झटपट गर्ने, हरेक कुराहरू झटपट हुनलाई चाहिने भएको कारणले गर्दाखेरि अनि मर्कुसले तुरुन्त भन्ने शब्दलाई त्यहाँनिर चाहिँ विशेष रूपमा चलाएको छ। र यहाँनिर मत्ती 17 अध्यायको 18मा पनि तुरुन्त भन्ने शब्द यहाँनिर राखिएको छ। यसले गर्दाखेरि तुरुन्त त्यो केटो निको भयो। अनि यो निको कसरी चाहिँ भयो भनेर चेलाहरूले अनि प्रभु येशू ख्रीष्टलाई सोधेका छन्। अनि प्रभु येशू ख्रीष्टले चाहिँ तिमीहरूको राएको दानो जत्रो विश्वास भयो भने यो अनि त्यसपछि राएको दाना जतिको विश्वास भयो भने डाँडालाई यहाँबाट हटी जा भन्यो भने त्यो हटिजानेछ।
र प्रभु यीशु ख्रीष्टले धेरै ठुलो विश्वासको माग पनि गर्नु भएन प्रियहरू चेलाहरूसँग। र आज हामीहरूसँग पनि धेरैचोटि प्रभु यीशु ख्रीष्टले राएको दानो, तोरीको दाना, राएको दाना कति सानो हुन्छ होइन प्रियहरू। आज राएको दाना जतिको विश्वास तपाईँ र मसँग माग गर्नुभएको छ, अनि यही विश्वास चेलाहरूसँग थिएन प्रियहरू। अनि प्रभु यीशु ख्रीष्टले भन्नुभयो, अनि यहाँनिर चाहिँ एउटा चाहिँ अल्पविश्वासको कारणले गर्दाखेरि उनीहरूले त्यो भूतात्मा निकाल्न नसकेको कुरो, र दोस्रो चाहिँ प्रभु यीशु ख्रीष्टले चाहिँ एकदम तथ्य यहाँनिर कारण चाहिँ दोस्रो चाहिँ उपवास र प्रार्थनाको कमीको कुराहरू यहाँनिर औलाउनु भयो। र 21मा भन्नुभएको छ, तापनि यस किसिमको भूत चाहिँ प्रार्थना र उपवास बिना निक्लँदैन। प्रिय मित्रहरू, मेरा साथीहरू, आज उपवास प्रार्थना धेरै ओझेलमा पर्दै गइरहेको छ। धेरैचोटि आज प्रभुको सेवकहरू, प्रभुको प्रचारकहरू, परमेश्वरको काम गर्ने राजदूतहरू आज धेरैचोटि उपवास प्रार्थनामा समय छुट्याउन असफल बन्दै गइरहेको कुराहरू हामी देख्दछौँ। आज धेरै प्रभुको जनहरूले, सेवकहरूले धेरै मात्रामा सेवकाईहरू उहाँले गर्नुहुन्छ। म पनि एक समयमा धेरै अनि सेवकाईहरू अनि सुसमाचार प्रचारहरूमा धेरै समय बिताएँ, तर परमेश्वरसँग घनिष्ठ रूपमा उपवास प्रार्थना चाहिँ अनि विशेष रूपमा प्रार्थना र उपवास चाहिँ बिताउन सकेनौँ। अनि त्यो नसकेको कारणले गर्दाखेरि हामीले धेरै काम गऱ्यौँ, तर नतिजा प्रतिफल चाहिँ हाम्रो हातमा थोरै हामीले प्राप्त गऱ्यौँ। अनि यो चाहिँ मैले तपाईँहरूलाई झन्डै 16-17 वर्ष अगाडिको अनुभव तपाईँहरूलाई बताएको। अनि यसरी चाहिँ प्रियहरू, मित्रहरू, अहिले धेरै उपवास प्रार्थना धेरै ओझेलमा पर्दै गइरहेको छ। अनि उपवास प्रार्थना लाई प्रशय दिने, उपवास प्रार्थनाको निम्ति उत्साह दिने, हौसला दिने व्यक्तिहरूको धेरै खाँचो भइरहेको छ। प्रिय मित्रहरू, मैले तपाईँलाई पुरानो करारमा उपवास प्रार्थना गर्ने योद्धाहरूको विषयमा बताएँ। नयाँ करारमा आइसकेपछि प्रभु यीशु ख्रीष्ट स्वयं परमेश्वरको पुत्र भइकन पनि उहाँले 40 दिन 40 रात उपवास प्रार्थनाको उहाँले महसुस गर्नुभयो, त्यसको आवश्यकता महसुस गर्नुभयो। उहाँ पनि एउटा मानव शरीर अनि ईश्वरीय स्वभाव र मानव शरीरमा उहाँ आउनु भएको कारणले गर्दाखेरि उपवास प्रार्थनालाई उहाँले यसलाई ठुलो एउटा महत्त्वको रूपमा उहाँले यसलाई लिनुभयो। र प्रभु यीशु ख्रीष्ट स्वयं पनि 40 दिन 40 रातसम्म उपवास प्रार्थना बस्नुभयो। जब उहाँले 40 दिन 40 रातसम्म उपवास प्रार्थना बस्नुभयो, अनि त्यहाँबाट उहाँले ठुलो ठुलो शक्तिको कामहरू, आश्चर्य कामहरू उहाँले सुरु गर्नुभयो। काना सहरमा पानीलाई दागमद्दा बनाउनेबाट उहाँको आश्चर्य कर्मको सेवाकाई सुरु भएको कुराहरू हामी बाइबल रेकर्डहरूमा पाउँछौँ प्रियहरू। अनि प्रभु यीशु ख्रीष्टले 40 दिन 40 रातको उपवास प्रार्थना पश्चात उहाँले आफ्ना सेवकाईलाई, स्वर्गीय सेवकाई मिसनलाई सुरु गर्नुभयो र ठुल्ठुलो आश्चर्य कर्महरू त्यसरी अनि सुरुवात भयो। प्राकृतिक अनि आँधीहुरी, सामुद्रिक आँधीहुरीहरू पनि नियन्त्रणमा आएको थियो। पानीमाथि उहाँ हिँड्नु भएको थियो। मरेको लासहरू जीवित भएको थियो। जन्मेको अन्धोहरूले आँखा देख्ने भएको थियो। लङ्गडोहरू हिँड्न सक्ने भएको थियो। सुकेको हातहरू निको भएको थियो। अनि यसरी अनि लास अनि चिहानमा भएको 4 दिनको लास लाजरस जस्तो व्यक्तिहरू त्यहाँबाट बौरी उठेको थियो। अनि यो सबै कामहरू चाहिँ अनि उपवास अनि प्रार्थनाको सहायताद्वारा प्रभु यीशु ख्रीष्टले गर्नुभएको थियो। हामी बाइबलमा धेरैचोटि पाउँदछौँ प्रभु यीशु ख्रीष्टले जब फुर्सदको समय पाउनुभयो अनि सेवाकाई दिनभरिको सेवाकाई सुसमाचार प्रचारहरू, रोगी बिरामीहरूको चङ्गाइमा उहाँले समय खर्च गर्नुभयो। अनि कतिचोटि बाइबलले हामीलाई यहाँनिर कति ठाउँमा हामी पाउँदछौँ दिनभरिको थकान थियो प्रभु यीशु ख्रीष्टलाई, र पनि उहाँले रातभरि कतिचोटि अनि प्रार्थनामा समय बिताउनु भएको कुराहरू पाउँदछौँ। प्रिय मित्रहरू, कति धेरै प्रभु यीशु ख्रीष्टले एउटा प्रार्थना र उपवासमा समय बिताउनु भयो र उहाँले धेरै पटक अनि जति उहाँका समस्याहरू लिएर मानिसहरू उहाँका आएका थिए समाधानको लागि, अनि प्रत्येकलाई प्रभु यीशु ख्रीष्टले समाधान गरेर पठाउनु भयो। हरेक मानिसलाई जे कुराको आवश्यकता थियो अनि त्यो कुराको समाधान गरेर पठाउनु भयो। यसको रहस्य चाहिँ प्रिय मित्रहरू उपवास अनि प्रार्थना। आज तपाईँ र म उपवास र प्रार्थना कतिको गरिरहेछौँ? आज धेरैचोटि मण्डलीहरूमा सुसमाचार प्रचार भइरहेछ, मण्डलीमा वचन प्रचारहरू भइरहेको छ, आराधना भइरहेको छ। प्रियहरू, आज मण्डलीमा परमेश्वरको जुन पहिलो शताब्दीमा प्रभु यीशु ख्रीष्टको समय
उहाँको स्वर्गारोहण भइसकेपछिको जुन पहिलो शताब्दीमा भएको जुन महान आश्चर्य कर्मको एउटा कामहरू भइरहेको जुन मण्डलीमा थियो, आज अहिले किन यो अहिले हाम्रो समयमा यस्तो कामहरू दोबर शक्तिको रूपमा मण्डली भित्र भइरहेको छैन? यसको एउटै कारण हो, आज मण्डलीमा पनि उपवास र प्रार्थना कमजोर शिथिल बन्दै बन्दै गइरहेको छ। अनि यसले गर्दाखेरि धेरै हामीले वचन प्रचार गर्दाखेरि पनि आज वचनको शक्ति प्रदर्शन भइरहन सकेको छैन, परमेश्वरको शक्तिको प्रदर्शन भइरहन सकेको छैन। आज कति पास्टरहरू, अगुवाहरू, सेवकहरू एकदमै निराश अवस्थामा जीवन बिताइरहेको छ। उनीहरूले धेरै मेहनत परिश्रम गर्यो, उपलब्धि चाहिँ धेरै कम। आज मण्डलीभित्र पाप पसेको छ, मण्डलीभित्र अपवित्रता, व्यभिचारहरू पसिरहेको छ, मण्डलीभित्र धेरै त्यस्ता दुष्टताहरू पसिरहेको छ। अनि आज यिनीहरू यस्ता पापका शक्तिहरूमाथि विजय दिने चाहिँ एउटै माध्यम उपवास अनि प्रार्थना हो। प्रिय मित्रहरू, आज तपाईँ हामीले हाम्रो परिवारलाई पनि, हाम्रो परिवारमा नि कतिचोटि आफ्नो व्यक्तिगत परिवारमा नि कतिचोटि समस्याहरू आउँछ, चिन्ता फिक्रीहरू आउँछ, अनि कतिचोटि परीक्षाहरू आउँछ, कष्टहरू आउँछ, विपत्ति सङ्कष्टहरू आउँछ, कति अनमेलमिलापको कुराहरू, होइन, फुटको कुराहरू, यस्तो समस्याहरू आइरहेको छ। यी सबैमाथि कतिचोटि आर्थिकी गरिबीहरू, जति कमाए पनि नपुग्ने, चुहावट हुने, आशिष नहुने, सञ्चय नहुने, बचत नहुने, आज यस्तो सबै कुराहरूमाथि विजय दिने चाहिँ एउटै मात्रै उपाय र हतियार चाहिँ के हो? त्यो चाहिँ उपवास प्रार्थना हो। यसले गर्दाखेरि उपवास प्रार्थनाले चाहिँ तपाईँ र मलाई सबै कुराहरूमाथि विजय दिँदछ। तपाईँ र मलाई परमेश्वरको स्वभावमा, परमेश्वरको स्वरूपमा दिन प्रतिदिन तपाईँ र मलाई बदल्दै लाने काम चाहिँ उपवास र प्रार्थनाले गर्दछ। पापको धेरै ठुल्ठुला बन्धनहरू, पापको साङ्लाहरूबाट, कतिचोटि पापहरूबाट विश्वासीहरू, अगुवाहरू, सेवकहरू पनि त्यसबाट अलग हुन सक्दैनन्। त्यसबाट पनि छुटकारा दिने शक्ति चाहिँ उपवास र प्रार्थनामा छ। र आज म तपाईँहरूलाई उपवास र प्रार्थनाको विषयमा छोटकरीमा बताउनु पर्दाखेरि हामी बाइबलमा 1 दिनको उपवास देख्दछौँ, 3 दिनको उपवास प्रार्थनाहरू देख्दछौँ। एस्तर रानीले 3 दिनको उपवास प्रार्थना बसेको हामी देख्दछौँ। अनि सबै इजरायलीहरू, यहुदीहरू विशेष मारिने दिन थियो। अनि त्यसपछि यहुदीहरूको अस्तित्व नाश गर्ने षड्यन्त्र भएको थियो हामानद्वारा। त्यसमाथि नै परमेश्वरले विजय दिनुभयो। उपवास प्रार्थना, 3 दिन 3 रातको उपवास प्रार्थना। हामी योनाको पुस्तकमा नि निनवेको मानिसहरू 3 दिन 3 रातहरू उपवास बसेको देख्छौँ। अचम्मको कुरा त त्यहाँ छ प्रियहरू, कि मानिसहरू मात्रै त्यो निनवे सहरमा मानिसहरू मात्रै उपवास प्रार्थना बसेका थिएनन्, किनकि परमेश्वरले भन्नुभएको थियो अबको केही दिन पछाडि, अबको यति दिन पछाडि अनि परमेश्वरले सम्पूर्ण निनवे नाश गर्दै हुनुहुन्छ। अनि जब यो चेतावनी निनवेका मानिसहरूले पाए, शासकहरूले पायो योनाद्वारा, अनि निनवेको मानिसहरू अत्यन्तै हिंस्रक, अत्यन्तै उनीहरू भयङ्कर हिंस्रक मानिसहरू थिए। उनीहरूले मानिसहरूलाई, अरू बाहिरबाट आएका मानिसहरूलाई जिउँदै उनीहरूले चाहिँ भालामा उनेर चाहिँ अनि घाममा तडपाई मार्थे। इतिहासले यो कुराहरू बताएको छ। त्यस्तो ठाउँमा निनवेका मानिसलाई पश्चाताप गरेर दण्ड क्रोधबाट बच्नको लागि जब योनाले अनि त्यहाँ चेतावनी दिए, त्यहाँको मानिसहरूले, पशु पक्षीहरूले पनि उपवास बसेको छ। अचम्मको कुरो होइन त यो? इतिहासमा पशुहरूले पनि उपवास बस्ने, खाना पिन नखाई, पानी पनि नखाइकन त्यहाँनिर बसेको छ 3 दिन 3 रातसम्म। जब परमेश्वरले त्यो 3 दिन 3 रात पशुहरू लगायत मानिसहरू, शासकहरू सबैले आफ्नो कुकर्म अधर्मबाट फर्के, पश्चाताप गरे, प्रायश्चित गरे, आफ्नो मनलाई फिराए, तब परमेश्वरले निनवे नाश गर्नको लागि चाहनु भएको निर्णयलाई बदल्नु भयो। प्रिय मित्रहरू, आज हामी उपवास प्रार्थना 3 दिनको देख्छौँ, 40 दिनको देख्छौँ। दानियलले 21 दिनसम्मको, दानियल 10 अध्यायमा हामी हेऱ्यौँ भने 21 दिनसम्मको उपवास प्रार्थना उनी गरेका छन्। अनि 21 दिन उनले प्रार्थना गरेको, सुरुको दिनदेखि नै त्यहाँ जवाब आएको छ। तर अन्धकारको शक्ति अनि दियावलसको, होइन, अन्धकारको दुष्ट आत्माको शक्तिले उनको प्रार्थनालाई आकाशको तहमै त्यहाँनिर चाहिँ रोकेको कुराहरू हामी देख्छौँ। अनि परमेश्वरले पछिबाट अनि माइकल स्वर्गदूतलाई पठाएर अनि गब्रिएलले त्यो प्रार्थनाको जवाब अनि दानियललाई दिएको कुराहरू हामी पाउँदछौँ। सिंहको मुखहरू, सिंहको खोरमा पस्दाखेरि नि दानियललाई परमेश्वरले बचाउनु भयो। आगोको भट्टीभित्र पस्दा नि बचाउनु भयो। यसको सबै पूर्व तयारी चाहिँ प्रिय मित्रहरू उपवास र प्रार्थना थियो, नियमित। आज यो नियमित उपवास र प्रार्थनाको कारणले गर्दा दानियलले पनि मृत्युको मुखमाथि विजय भए।
त मित्रहरू, आज मण्डलीमा विश्वासीहरूको जीवनमा उपवास प्रार्थना कतिचोटि धार्मिक परम्परागत उपवास प्रार्थना अथवा एउटा व्रतको रूपमा बसेको कुराहरू हामी देख्दछौँ। अनि त्यहाँ परमेश्वरलाई विशेष महत्त्वपूर्ण समय छुट्याएको कुराहरू हामी पाउँदैनौँ। उपवास भनेको खानपानबाट मात्रै अलग होइन प्रियहरू, यो त परमेश्वरलाई क्वालिटी अफ टाइम, एकदम उत्तम समय परमेश्वरलाई दिने, परमेश्वरसँग समय बिताउने, परमेश्वरसँग बातचित गर्ने अनि परमेश्वरसँग चाहिँ अनि त्यसपछि ती गहिरा गहिरा कुराहरूको निम्ति, गहिरा गहिरा योजनाहरूको निम्ति परमेश्वरसँग कुराकानी गर्ने, परमेश्वरमा अन्तर्विन्ती निवेदन चढाउने, यो नै उपवास प्रार्थना हो। आज उपवास प्रार्थना एकदम शिथिल भइरहेको छ। धेरैचोटि रोग बिमारहरूको बहनाबाजी भइरहेको छ, होइन। आज धेरैचोटि कतिचोटि उपवास प्रार्थना, मैले तपाईँलाई अघि नै भने, एउटा परम्परा भएको छ। अनि उपवास प्रार्थना बिहान दिउँसोको उपवास प्रार्थना बस्ने, कतिचोटि ब्रेकफास्ट उपवास प्रार्थना बस्ने भएको छ, कति डिनर, त्यसपछि कति लन्चको उपवास प्रार्थना बस्ने भएको छ, अनि कतिचोटि चाहिँ अनि उपवास प्रार्थना 12-1 बजी अनि त्यसलाई तोड्ने भइरहेछ। उपवास प्रार्थना चाहिँ तोड्ने होइन, उपवास प्रार्थना चाहिँ खोल्ने हुनुपर्दछ प्रियहरू। अनि यसले गर्दाखेरि अनि आज धेरैचोटि यस्तो प्रकारको एउटा परम्परागत एउटा पुर्ख्यौली प्रकारको, प्राचीन प्रकारको उपवास प्रार्थनाहरू पनि एक्सर्साइज भइरहेको कारणले गर्दा आज परमेश्वरले जसरी परमेश्वरको दासहरूलाई चलाउनु भयो, पावल जो रात दिन उपवास प्रार्थनामा उनी लाग्थे, पावल, आज मूसा, नेहेमिया, दानियल, एलिया, मूसा, जो यी व्यक्तिहरू प्रियहरू हामी देख्दछौँ इतिहासमा एकदम शक्तिशाली उपवास प्रार्थना र प्रभु यीशु ख्रीष्ट स्वयं पनि उपवास प्रार्थनामा उहाँले समय बिताउनु भएको कुराहरू हामी पाउँदछौँ, 40 दिन 40 रात। अनि यसले गर्दाखेरि प्रियहरू, आज मण्डलीमा फेरि पनि परमेश्वरको जागृति ल्याउने हो भने, विश्वासीहरू पापमाथि विजय हुने हो भने, विश्वासीको आत्मिक अवस्था परिस्थिति बदल्ने हो भने, अनि ठुलो ठुलो जागृतिहरू मण्डलीमा ल्याउने हो भने, अनि परमेश्वरको शक्ति, आश्चर्य कर्म शक्तिहरू, चङ्गाइको कुराहरू, अनि त्यसपछि विभिन्न ठुला ठुला मिराकलहरू चाहिँ ल्याउनु पर्ने हो भने एउटै मात्र उपाय चाहिँ उपवास र प्रार्थना हो प्रियहरू। आजदेखि तपाईँ र म पनि उपवास र प्रार्थनामा समय बिताउँ। आज धेरैचोटि मण्डलीको पुजारीहरू, राष्ट्रिय पुजारीगिरीहरू, आज मण्डलीको पास्टर गोठाला अगुवाहरू, उनीहरूको जीवनमा प्रभावशाली उपवास र प्रार्थनाको प्रभाव उहाँहरूको जीवनमा नभएको कारणले, त्यो प्रभाव विश्वासीमा पुग्न नसकेको कारणले आज धेरैचोटि भेडाहरू, विश्वासीहरू पनि कमजोर र शिथिल भएर गएका छन्। अनि पाप गर्दै, पापमा लड्दै फेरि उड्दै, यस्तो अवस्थामा, दयनीय अवस्थामा, घायल अवस्थामा, आत्मिकी घायल अवस्थामा अनि आज भेडाहरू पनि जीवन बिताउन बाध्य भइरहेका छन्। यसले गर्दाखेरि सबैभन्दा ठुलो कुरो चाहिँ प्रधान पुजारी, जसरी प्रधान पुजारीबाट पुरानो करारमा चाहिँ सम्पूर्ण अनि बलिदानका कुराहरू हुन्थे, अनि हामी नयाँ करारमा आइसकेपछि अनि हाम्रो प्रधान पुजारी प्रभु यीशु ख्रीष्ट हाम्रो प्रधान पुजारी हुनुहुन्छ, अनि हामी पुजारीगिरी अब डाइरेक्ट उहाँसँग हामी समन्वय गर्न सक्छौँ, खाँचोमा उहाँको चरणमा जान सक्छौँ। र अब सबैभन्दा ठुलो कुरो चाहिँ गोठाला पुजारीहरूबाट त्यो अभिषेक भोग्नु पर्दछ। आज गोठालाबाट, पास्टरहरूबाट, मण्डलीको यी खम्बाहरूबाट यो उपवास र प्रार्थनाको प्रभावहरू मण्डलीमा प्रत्यारोपण गर्ने हो भने आज मण्डलीमा अनि यो प्रार्थनाको राको सल्केर जाँदछ। तपाईँ के गर्दै हुनुहुन्छ? तपाईँको सेवाकाईमा तपाईँले निराशा मात्रै प्राप्त गरिरहनु भएको छ कि तपाईँले उत्साह, हौसला पनि पाइरहनु भएको छ? यसले गर्दाखेरि आज यसको निर्धारण गर्नको लागि उपवास र प्रार्थना पनि एउटा ठुलो मौका र अवसर हो। यो उपवास प्रार्थनाले चाहिँ सिङ्गो देशहरूलाई बदलेको छ प्रियहरू, समुदायलाई बदलेको छ। ठुलो ठुलो सङ्कट विपदहरूबाट परमेश्वरका जनहरू र अरू जातिहरूले पनि छुटकारा पाएका छन्। यहाँहरू सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस् र यहाँहरूको जीवनमा यदि उपवास र प्रार्थना यहाँहरूले रोक्नु भएको छ या विविध कारण तपाईँले टेक्निकल प्रब्लमहरू तपाईँले देखाउनु भयो, तपाईँमा त्यो छ, तपाईँमा त्यस्तो प्रकारको तपाईँले प्राविधिक समस्याहरू देखाउँदै तपाईँले उपवास र प्रार्थनालाई तपाईँले यसलाई स्टप गर्नुभएको छ भने फेरि यसलाई ब्रेक थ्रु गर्नुहोस् र परमेश्वरको शक्ति, आश्चर्य कर्म तपाईँको जीवनमा, परिवारमा र मण्डलीमा बगी निस्कँदछ। यहाँहरू सबैजनालाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह। नमस्कार।